जनको समय भइरहेको छ। आज अरुण भोजन, दिवा भोजन, औषधि, आज एक दिन भरिको दान गर्ने दानी दादा हुनुहुन्छ मेन्द्राबाट, गुरुमा शिलवती बिचारी लगायत उहाँकी ठुली छोरी रूपा साथै निरु देवी मेन्द्राबाट उहाँका आफ्ना पिता भन्देजी उतिखरको 84 वर्षको उपलब्धमा र आफ्नी स्वर्गीय मातालाई उद्देश्य राखेर रा। आज यसरी योगीहरू अहिले यो मङ्गलमार्ग बिहारमा भिक्षु सङ्घहरू र 27 बारका योगीहरूलाई आज एक दिनभरिको भोजन दान गर्नुभएको छ र भोजन दान दानीदातालाई मित्री पुराएर पुण्य विभाजन गरी भोजन प्रत्यवेक्षण गरेर लिनुभन्दा अगाडि अहिले यो दानको विषयमा अलिकति अनुमोदन देशना अलिकति गरौँ र अहिले यो दान भन्ने कुरा यतिखेर यो शासनभित्रको दान हो। दान शासन बाहिर पनि हुन्छ, शासनभित्र पनि हुन्छ। दान शासन बाहिर पनि हुन्छ, शासनभित्र पनि हुन्छ। शासन बाहिर र शासनभित्र, शासन भनेको योगीहरू बुझ्नुभएको छ नि, भगवानको उपदेशलाई शासन भनिन्छ, भगवानको उपदेशलाई। शासनभित्र भनेको भगवानको उपदेशभित्रको दानलाई शासनभित्रको दान भनिन्छ र भगवानको उपदेशदेखि बाहिर भइएको दान चाहिँ शासन बाहिरको दान भनिन्छ। र किन चाहिँ दानलाई पनि शासनभित्र र शासन बाहिर छुट्टियो, कतिपयमा शङ्का हुन्छ। दान पनि किन शासन बाहिर र शासनभित्र यसरी छुट्टियो भन्दा, शासन बाहिर शिर समाधि प्रज्ञा छैन, शासनभित्र शिर समाधि प्रज्ञा छ, त्यसले गर्दा शासन बाहिर र शासनभित्र छुट्टियो। शासन बाहिर हो भनेदेखि भगवानको उपदेशदेखि बाहिर यसरी शिल समाधि प्रज्ञा अष्टाङ्गिक मार्ग भन्ने थिएन, थियो त? अष्टाङ्गिक मार्ग थिएन, शिल मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। शासन बाहिरका साधन प्राण हत्या गर्न हुन्न, चोर्न हुन्न, ढाँट्न हुन्न, यो त राजनैतिकबाटै आएको विनय हुनाले यसलाई त अब शासन बाहिर पनि भन्छन्, शासन बाहिर पनि भन्छन्। तर साँच्चै शिलको पिटकबाट हेर्ने भनेदेखि प्राण हत्या गर्न हुन्न भन्ने पनि साँच्चैको प्राण हत्या गर्न हुन्न भगवानको उपदेशमा मात्रै खास गरी भेटिन्छ। अन्त प्राण हत्या गर्न हुन्न भन्ने कुरालाई पनि त्यति अप्रष्ट रूपमा भेटिँदैन र साधन पञ्चशील पनि शासनभित्र मात्रै प्रष्ट रूपमा शुद्ध रूपमा भेटिन्छ, शासन बाहिर पञ्चशील पनि भेटिँदैन, पञ्चशील पनि भेटिँदैन र पञ्चशील नभेटिँदै समाधि पनि साँच्चै नै निर्वाणलाई कल्याण गर्ने समाधि भेटिँदैन। समत भावना ब्रह्मलोकको उपकार गर्ने समाधि त पहिला पहिला थियो, पहिला पहिला भगवानको पालामा त्यहाँभन्दा अगाडिहरू थिए र अहिले पनि ती चाहिँ कता कति छन् यसरी प्रष्ट रूपमा देखिँदैनन् तिनी पनि, तर छैनन् त होइन, अहिले पनि छन् समाधि ब्रह्मलोक जाने बाटाहरू। तर साँच्चै निर्वाणलाई कल्याण गर्ने समाधि अष्टाङ्गिक मार्ग चाहिँ शासन बाहिर छैन र शासन बाहिर सुपति बन्नु, सही प्रकारले निर्वाणको खातिर लोभ दोष मोहलाई निकार्नलाई आचरण गर्ने आचरणहरू शासन बाहिर छैन र शासनभित्र चाहिँ लोभ दोष मोहलाई निभाउने आचरण छ। आचरण गरिसकेका पनि छन्, आचरण गर्दै गरिएका पनि छन्, आचरण गर्नेवाला पनि छन् र त्यसो हुँदाखेरि शील भएको या नभएकोमा, समाधि भएको नभएको, प्रज्ञा भएको नभएको, सम्मा दृष्टि मिथ्या दृष्टिमा फरक भएर शासन बाहिर र शासनभित्र फरक भएर गएको छ। जस्तै दान गरिएको भनेको दान दिएको बाहिरको देखाइमा, भगवानको देखाइमा दान गरिएको भनेको लिएको, जम्मा गरेको, धर्मपदमा
कोसल राजाले एक महाजनलाई देशमा दुःख पर्यो भनेर सबैसँग मदत माग्नु पर्यो भनेर बोलाउँदाका दिन उनले भगवान् प्रमुख भएका सङ्घहरूलाई भोजन दान गर्दै थिए बोलाउन आउँदा मैले सुन गाड्दैछु सुनका हन्डीहरू गाड्दैछु सुनका हन्डी गाडिसकेपछि आउँछु। सुन गाडेको भने के हुन्छ त भन्दाखेरि दान गरिएकालाई सुन गाडेको अरे गाडधन दान गरिएको आफ्नो यो दान गरेको जो सम्पत्ति छ ऊ आफ्नो गाडधन हो। न चोरले चोर्छ न छोराछोरीले मूर्ख छोराछोरीले सक्दैनन् चोरले पनि चोर्दैन आगोले पनि खान्न पानीले पनि लैजान राजाले पनि लान सक्दैन। हो यो दानमा उनले जो दान गरिएको छ त्यो चाहिँ आफ्नो लागि जम्मा गरेको कतिपय दान गर्दा कति सक्यो आजको दानमा यति सक्यो यो दान गर्दाखेरि यति सक्यो कतिपय सक्यो भन्ने पनि छन् कतिपय मिल्यो भन्ने पनि छन्। हो कश्यप भगवानको पालामा सुमङ्गल महाजन उनले भगवान्लाई गन्धकुटी बिहार दान गरेका एक मूर्खले आएर जलाइदिए बिहार जल्दाखेरि उनी यति पनि पिर गरेनन् फेरि दान गर्न पाए भनेर खुसी भएछ दान गर्ने व्यक्ति फेरि दान गर्न पाए भनेर खुसी भएछ। हो यो दानको महत्वलाई कर्म सकता ज्ञानलाई सही प्रकारको छर्लङ्ग बुझेर सही प्रकारको ठाउँमा शासनभित्र शील समाधि प्रज्ञा भएको ठाउँमा दान गर्नु भन्ने कुरा यो पनि साधारण व्यक्तिलाई मिल्न सक्दैन साधारण व्यक्तिलाई मिल्न सक्दैन अरे। दान भन्ने कुरा लोकमा त धेरै प्रकारका छन् कतिपयले करका दान पनि छन् एउटा खाता बोकेर नगरी नभएर दान गरिएका पनि छन् आनाहारे भएर दान गर्न परेका पनि छन् कोही नामका दान पनि छन् फलनाले कति गरौँ त्यसले यति मैले यति ऊभन्दा म कम्ती हुन्न भन्ने नामका दान पनि लोकमा छन् कि छैनन् करका दान पनि छन् नामका दान पनि छन् अभिमानका दान पनि छन्। अहिले दान गर्ने भने यो दानको पुण्यले त म स्वर्गलोक जान्छु कि भनेर स्वर्गलोकमा तानिएर गर्ने दान पनि छन् लोकमा त धेरै किसिमका दान छन् दान गरेर मैले यसरी दान गरेँ यति गरेँ भनेर धेरै समयसम्म आफ्नो दानलाई धेरैले प्रशंसा गरून् भनेर प्रशंसा लिने इच्छाका दान पनि छन् कि छैनन् प्रशंसा लिने इच्छाका दान पनि छन् साँच्चै श्रद्धाका दान पनि छन् साँच्चै श्रद्धाका ज्ञान लगाएर ज्ञानले छानबिछान गरेर केलाएर जो गर्यो त्यो बल्ल मिल्छ भने जानेर गर्ने दान पनि छन् अनि साँच्चै सत्य ठाउँमा दान गर्ने पनि छन् साँच्चै नै धेरैको हित कल्याण हुने शासनको हित कल्याण हुने राम्रो हित कल्याण हुने दान पनि छन् हित कल्याण नहुने दान पनि छन् हित कल्याण हुने दान पनि छन् हित कल्याण नहुने दान पनि छन् दान गरेको भनेको बिउ रोपेको साँच्चै नै अनुत्तर पुण्य खेतम अति उत्तम भइएको पुण्यको बिउ रोप्ने दान रोपेको हो त बिउ रोप्नलाई अनुत्तर पुण्य खेतम उत्तम खेत पनि छन् रुखा खेत पनि छन् रुखो मल नभइएको रुखो खेत पनि छन् उत्तम पुण्यका खेत पनि छन्। हो त पुण्यका खेत भन्ने के हो त भन्दा शील समाधि प्रज्ञा भएको ठाउँ पुण्यको खेत हो पुण्य खेत भनेको शील समाधि प्रज्ञा होइन चाहिँ अति उत्तम भइएका पुण्यको बिउ रोप्ने खेत रुखो बारी भनेको के हो त भन्दा जुन ठाउँमा शील नै छैन समाधि नै छैन प्रज्ञा नै छैन त्यो ठाउँमा गएर दान गरिएको रुखो बारीमा रुखो खेतमा गएर रोपिएको हो। शील नभएको ठाउँमा दान गर्नु शील समाधि प्रज्ञा नभएको ठाउँमा दान गर्नु चाहिँ रुखो जग्गामा केमा हो रुखो जग्गामा दान गर्नु र साँच्चै नै शील समाधि प्रज्ञा भएको ठाउँमा गरिएको दान यो चाहिँ पुण्य अति उत्तम भइएको खेत पुण्यको बिउ रोप्ने खेतमा गएर रोपिएको रुखोमा रोपेको र मलिनोमा रोपेको त्यसको फलमा धेरै फरक हुन्छ कि हुन्न त्यही भएर शासनभित्रको र शासन बाहिरको पुण्यमा धेरै फरक हुन्छ शासनभित्र पुण्य खेतम अति उत्तम भएको पुण्य खेत छैन शासन बाहिर चाहिँ शासनभित्र चाहिँ उत्तम भएको पुण्यको खेत छ। अहिले योगीहरू यतिखेर अष्टशीलमा हुनुहुन्छ यतिखेर अष्टशीलमा हुनुहुन्छ समाधिमा पनि हुनुहुन्छ प्रज्ञालाई पनि कोसिस गरिरहनु भएको छ योगीहरूले योगीहरूको सामर्थ्य अनुसारको प्रज्ञा पनि भएको छ यतिखेर योगीहरूको मनमा लोभ दोष मोह आएको छ आएको छैन अहिले धर्म सुन्दाखेरि पनि सुनेको एकाग्रतामा सुन्दाखेरि पनि समाधि भइरहेको छ सुनेको धर्मलाई मनन गरिरहेको प्रज्ञा पनि भइरहेको छ अष्टशील पनि पालन भइरहेको छ यतिखेर कायले पनि कुनै नराम्रो कर्म गर्नु भएको छैन काय पवित्र छ
वचनले नराम्रो बोली बोल्दो वचन वचन पवित्र छन् मनले नराम्रो चिताउनु भएको छैन मन पनि समाधि प्रज्ञामा लगाउनु भएको छ मन पनि पवित्र भइरहेको छ हो यो पवित्र भइरहेको शीलले पवित्र समाधिले पवित्र प्रज्ञाले पवित्र भएको ठाउँमा दान गरिएको चाहिँ हो यो चाहिँ अति उत्तम भइएको पुण्यको खेतमा रोपिएको हो किन भन्दा अहिले अब योगीहरूले भोजन लिनुहुन्छ अनि यो भोजन लिएर योगीहरूले यो भोजन लिएर क्लेश बढाउनुहुन्छ कि क्लेश निभाउने काम गर्नुहुन्छ अहिले यो भोजन लिएर क्लेश निभाउने काम गर्नुहुन्छ क्लेश बढाउने हो त क्लेश निभाउने काम अनि यो भोजनले जो भोजन लिने बित्तिकै आहारमा आहारको तागत छ कि छैन त्यो आहारबाट प्राप्त भएको तागत जति सबै योगीहरूले कहाँ लगाउनुहुन्छ क्लेश निभाउनतिर लगाउनुहुन्छ कि लगाउनुहुन्न अहिले यो जुन भोजन लिएर आफूलाई मिलेको तागत छ त्यो तागतले सबै क्लेश मार्नमा लगाउनुहुन्छ क्लेश बढाउनमा हो त कुनै स्वार्थको लागि हो त निस्वार्थ भएर क्लेश मार्नमा त्यो तागत लगाउनुहुन्छ भनेदेखि यो भोजन क्लेश मार्नमा तागत हुने भोजन भएको हुँदाखेरि यो साधारण भोजन हो त यो साधारण भोजन होइन क्लेश मार्नमा तागत हुने भोजन हो अहिले जो यो भोजनबाट जति मिलेको छ तागत योगीहरूले क्लेश मार्नमा त्यो तागत लगाउनुहुन्छ भनेदेखि क्लेश मार्नमा लगाउनुहुन्छ भने जो दान गर्ने दानदाताले पनि आफ्नो धन सम्पत्ति भनेको छ सबैलाई लोभ हुन्छ कि हुन्न आफ्नो सम्पत्तिमा लोभ हुन्छ एक्ला कमाइ गर्नु भन्ने कुरा कति परिश्रम गरेर कति कोसिस कमाइ गर्नुपर्छ कति लोभले कमाइ गर्नुपर्छ लोभले त्यसलाई जतन गरेर राख्नु पर्यो लोभले नै त्यसलाई सुरक्षा गरेको सम्पत्ति त्यो लोभलाई त्याग गरेर दान गर्नु परेको छ जब श्रद्धा बल भने श्रद्धा बल बलियो भएर आयो भने त्यो भएको लोभलाई हटाएर चाहिँ श्रद्धाले दान गरेको छ श्रद्धाले मनलाई पवित्र बनाएर दान भइरहेको छ लोभलाई त्याग गरेर गरिएको दानलाई त्यो आहार लिएर योगीहरूले पनि लोभलाई त्याग गर्नलाई कोसिस गर्छु भन्ने उद्देश्य छ कि छैन लोभलाई त्याग गर्न द्वेषलाई मोहलाई मार्नको लागि कोसिस गर्ने भोजन लोभलाई त्याग गर्दै गरिएको दानमा त्यो दानको भोजन लिएर लोभलाई त्याग गर्ने नै काम गरिएको छ भनेदेखि हो यो दान दिनेपट्टि पनि दान लिनेपट्टि पनि धेरै कल्याण भयो त्यसमा ऋणी भइँदैन लोभलाई त्याग गरेर श्रद्धाले दान गरिएको दान आफूले क्लेश बढाउनमा त्यो दान लिएर क्लेश बढाउनमा लाग्यो भनेदेखि त बोझा बोक्यो भारी बोक्यो ऋणी भयो अहिले त योगीहरू त क्लेश मार्ने काम गर्नुभएको छ होइन क्लेश मार्ने काम गर्नुभएको छ भनेदेखि त्यो भोजन त औषधि भयो आफूलाई क्लेश मार्नमा तागत दिने भयो शासनभित्रको दान चाहिँ त्यसरी जान्छ त्यही भएर हो यो शासनभित्र दान गर्न पाउन पनि जसलाई तँलाई मिल्दैन यो मौका मिल्दैन यो मौका मिल्न बहुत दुःख छ शासनम पुण्यवन्त छ पुण्यवन्त अलाभिनो सम्पसे तप गणे दुम अपपुण्य अलाभिनो अहिले शासनम चार असंख्य एकला कल्पसम्म पारमी धारण गरेर प्राप्त भएको शासन पुण्यवन्त धेरै पुण्यले गर्दा प्राप्त भएको यो शासन अहिले यो भगवानको यो सर्वयुक्त ज्ञान हुनको लागि सर्वयुक्त ज्ञान हुनको लागि एक दुई जन्मको एक दुई सौ जन्मको एक दुई हजार जन्मको एक दुई लाख जन्मको एक दुई करोड जन्मको पुण्य हो त चार असंख्य असंख्य भनेपछि हिसाबै छैन एक लाख कल्प चार असंख्य एक लाख कल्प भोरीको पुण्यले खडा गर्नुभएको यो शासन हो चार असंख्य एक लाख कल्प भोरीको यो पुण्यले गर्दाखेरि भगवानले हो यो सर्वयुक्त ज्ञान प्राप्त गरेर सम्पूर्णलाई छर्लङ्ग देख्ने ज्ञान प्राप्त गरेर छर्लङ्ग देखेर उपदेश गर्नुभएको उपदेश हो यो धेरै पुण्यले भएको शासन हो पुण्य कमजोर भएदेखि यो शासन हुने पनि खडा हुने पनि थिएन थियो त त्यही भएर पुण्यवन्त धेरै पुण्यले भएको शासनलाई पुण्यवन्त अब पुण्य धेरै भएका व्यक्तिले मात्रै लाभिन पाउँछन् अरे यो शासनलाई भेट्न पाउँछन् सम्पसेत पगण हितुम अपपुण्य अलाभिनो सम्पसेत पगण हितुम पचय धम्म दुई प्रकारले यसरी शासनलाई सहयोग पुर्याउन पनि पुण्यवन्त पुण्यवन्त अब धेरै पुण्य भएका व्यक्तिले मात्रै यो मौका पाउँछन् अब जस्तै चतुर्पचय दायक दायिका हुनको लागि हो यसरी जो शासन भगवानको उपदेश फैलिँदै गरेको जग्गामा
जो भगवान को उपदेश मुताबिक हो, भगवान को शील उपदेश, समाधि उपदेश, प्रज्ञा उपदेश हो, त्यो उपदेश मुताबिक आचरण गर्ने योगीहरूले शील आचरण, समाधि आचरण, प्रज्ञा आचरण हो, यसरी शील आचरण, समाधि आचरण, प्रज्ञा आचरण गरिएको ठाउँमा पचय, यसरी चतुर्पचयबाट भोजनले, औषधिले हो, यसरी सेवा पुर्याउन पनि धेरै पुण्य भएको व्यक्तिले मात्रै यो मौका पाउँछ। दान गर्न भन्ने धेरै पुण्य भएकाले मात्रै पाउँछ अरे, पुण्य कमजोर भएकाले, अप पुण्य स पुण्य कमजोर भएका व्यक्तिहरूले पुण्यवन्त स धेरै पुण्यले भइएको शासनम शासनलाई, अप पुण्य स कमजोर पुण्य भएका व्यक्तिले अलाभिनु भगवानको शासन छँदा छँदै पनि कसै गरी पनि पाउन सक्दैनन्। ल हेर्नुहोस् है, पुण्य कमजोर छ, पुण्य कमजोर भएकाले भगवानको शासन त फैलिने फैलिरहेछ नि, तर पुण्य कमजोर भएकालाई धर्म पनि बुझ्न सक्दैनन्, दानमा श्रद्धा पनि आउँदैनन्, शीललाई पनि जान्दैनन्, भगवानको शासनमा आउनै सक्दैनन्, शासनमा पनि आउन सक्दैनन्, शासनमा पचय धर्मले पनि उपकार गर्न सेवा पुर्याउन सक्दैनन् पुण्य कमजोर भएकाले। त्यही भएर अहिले धेरै पुण्य भएकालाई मात्रै हो यो दानको मौका मिल्छ, यो शीलको मौका मिल्छ, यो समाधिको, यो प्रज्ञाको। पूर्वको पुण्य कमजोर छ, यो मौका मिल्दैन। मिल्छ त मिल्दैन? अहिले संसारमा हेरौँ न, संसारमा मनुष्य बहुत धेरै छन्, साँच्चै नै भगवानको यो शासनको रसमा आइपुगेका व्यक्ति अलिकति मात्रै छन्, अलिकति मात्रै छन्। पुण्य धेरै भएका व्यक्तिले मात्रै भेट्न पाउँछन् शासनलाई। अहिले हेरौँ न, भगवान् जब ज्ञान प्राप्त गर्नुभयो, मैले कला उपदेश गर्ने उर्वेली वनमा, त्यो समयमा धेरै प्रकारका आचरणहरू त्यहीँ थिए, आल ऋषि उदक ऋषिबाट लिएर धेरै ऋषिहरू, अनि भगवान्ले आल ऋषि र उदक ऋषि त समाधि सिद्धि भइसकेका हुन्, यिनीहरूलाई उपदेश गर्ने भने त समाधि भइसकेका व्यक्तिलाई प्रज्ञा दिने बित्तिकै ज्ञान पाउँछन् भनेर हेर्दाखेरि त बिचराहरू मरिसके, देहान्त भयो, देहान्त भएर धर्म सुन्न नसक्ने ब्रह्मलोकमा पुगे। ओहो, यिनीहरूको लागि बहुत ठुलो हानि भयो भगवान्ले, ब्रह्माजी भइदे, के भइदे, ब्रह्माजी भइदिएका के भयो अरे, हानि भयो, बहुत ठुलो हानि भयो। फेरि ब्रह्माजी पनि धर्म सुन्न नसक्ने ब्रह्मा भए, ब्रह्मलोक, ब्रह्मलोक तीन प्रकारका छन्, पञ्चवकारा लोक, एकवकारा लोक, चतुर्वकारा लोक, पञ्चखण्ड नै पूर्ण भएका लोक पनि छन्, एउटा रूप खण्ड मात्रै भएका लोक पनि छन्, नाम खण्ड चारवटा भएका लोक पनि छन्। रूप मात्रै छ, मन छैन भने, कान छन् मन छैन भनेदेखि सुन्छ त सुन्दैन, मन मात्रै छ रूप छैन भनेदेखि देख्न सुन्न सक्छन् त हो। त्यस्ता ब्रह्मलोकमा पुगेपछि भगवान जति नै उत्पत्ति भए तापनि ती ब्रह्महरूको लागि पनि बेकार भयो, तिनको लागि बेकार भयो। त्यही भएर भगवान्ले ओहो बहुत ठुलो नोक्सान भयो यिनीहरूको लागि, बहुत ठुलो नोक्सान भयो। अलिकति चाहिँ यिनीहरू समय लिएर बाँचेका थिए भने ज्ञान पाउने थिए, अलिकति समय दिएर बाँचेका थिए भने ज्ञान पाउने थिए। अहिले यिनीहरूले मैले ज्ञान पाउनुभन्दा यिनीहरूको मृत्यु अगाडि भइदिएकोले गर्दाखेरि बहुत ठुलो नोक्सान भयो। ब्रह्माजी हुन पुगे, के हुन पुगे, ब्रह्माजी हुन पुगेकाले बहुत ठुलो के भयो, नोक्सान भयो, हानि भयो उनीहरूको लागि। र किन त्यस्तो नोक्सान भयो भन्दाखेरि पूर्वको शासन भेट्न सक्ने, शासनमा चतुर्पचय दायक दायिका हुन सक्ने, धर्मको रस भेट्न सक्ने पूर्वको पारमी पुण्य थिएन, थियो त? अहिले योगीहरूमा छ कि छैन? योगीहरूमा छ त्यो पुण्य, छ भने त आल ऋषि उदक ऋषि भन्दा पनि उत्तम हुनुभयो, उनलाई त ब्रह्माजी हुन पर्दाखेरि धेरै हानि भयो कि होइन? र योगीहरूलाई त्यो पुण्य छ भनेदेखि योगीहरूलाई त्यहाँभन्दा फाइदा भयो, किन भन्दा शासनभित्र आइपुग्नु भयो। शासनभित्र आइपुग्यो भने बल्ल भगवान्को उपदेशलाई जानिन्छ, उपदेशको रसलाई जानिन्छ, शीललाई जानिन्छ, समाधिलाई जानिन्छ, प्रज्ञालाई जानिन्छ। हो, यो शील समाधि प्रज्ञालाई जानियो भने निर्माणको बाटो खुल्यो, निर्माणको बाटो, निर्माणको बाटो खुल्यो। नभए त निर्वाण भन्ने अरूको भनाइ सुन्ने मात्रै हो, निर्वाण भन्ने कहाँ छ काम, निर्माण भन्ने कहाँ छ का, कसले पुर्याइदिने हो, पुर्याइदिने हो, ए निर्माण आफै जान पर्छ अरे भनिदिने भने त्यसो भए त सकिन्न, अरूले पुर्याइदिने रहेछन् भन्दा लौ न भनेर बिलाना गर्दा हुन्थ्यो। आफै जानुपर्छ भन्दाखेरि त बाटो कता हो कता,
बाटो पनि थाहा छैन, बाटो बताउने पनि गुरु नखोज्दर, आफ्नो बुझ्न सक्ने पारमी पनि भइदिएको छैन भनेदेखि हानि भयो कि भएन? अहिले सबै योगीहरूमा यहाँबाट उपदेश गरेको धर्म बुझ्न सक्ने सामर्थ्य छ? बुझ्नुहुन्छ नि? त्यो पुण्यको पारमी भएको कारण मात्रै बुझ्छन्, पारमी छैन भने बुझ्न सक्दैनन्, गहिरो हिसाबले बुझ्नै सक्दैनन् पारमी छैन भने। पूर्वको आफ्नो पुण्य तेज छ, धर्म बुझ्न सक्ने पुण्य भएको व्यक्तिले छिट्टै नै छर्लङ्ग बुझ्न सक्छन्। कतिपयले कति भने पनि नबुझ्ने पनि छन् कि छैन? अहिले यहाँ आइपुग्नु भएको नै पारमी भएरै भन्ने पनि नजिक भयो भन्न सक्ने भयो। अब यहाँ आइपुगेर बुझ्न सक्ने हुनुभयो भनेदेखि त साँच्चै नै पूर्वको पुण्यले दिएको रहेछ। पूर्वको पुण्यले त दिएको छ, त्यसमा लिन सक्ने नसक्ने आफ्नो हातमा छ। दिएको बेलामा लिन सक्ने पनि हुन पर्यो कि परेन? साँच्चै नै कोसिस गर्ने पनि हुन पर्यो, लिन सक्ने हुन पर्यो। र पारमी पुण्य नभएका, पारमी नभएका बुझ्न सक्दैनन्, जान्न सक्दैनन्, उस्तै भएर शिविरै चढ्न सक्दैनन्, शिविर चढे पनि अडिन सक्दैनन्, शिविर चढे पनि अडिन सक्दैनन्। योगी होला कतिपयलाई बल्ल 3 दिन हुँदैछ, 10 दिन कहिले पुराउँला भन्ने त भएको छैन, होइन? कसैलाई पनि भएको छैन। त्यसो भए योगीहरूमा पारमी भएकै प्रमाण छ। हो यो पूर्वको पुण्य तेज छ भने मात्रै भेटिन्छ। अरे धनी मानी हुन त केही पुण्य चाहिन्न, अलिकति दान गरिदिएछ भने धनी मानी भइन्छ। महाजन हुनलाई त केही दुःख छैन, छ त? महाजन हुनलाई, धनी मानी हुनलाई, राजा हुनलाई, चक्रवर्ती राजा हुनलाई, इन्द्र हुनलाई, ब्रह्मा हुनलाई केही दुःख छैन। सही सत्य भेट्नलाई चाहिँ धेरै पुण्य चाहिन्छ, सही सत्य भेट्नलाई धेरै पुण्य चाहिन्छ। भगवानकै पालामा पनि जब भगवान उत्पत्ति हुनुभयो, धर्म देशना गर्दा बुझ्ने व्यक्ति धेरै भए, पारमी पुण्य नभएका व्यक्ति भगवानसँग झगडा गर्दै भए, झगडा गर्दै कतिपय नरक गए। र अझै पनि पारमी पुण्य भएका व्यक्तिहरू, पुण्य तेजिरा भएका व्यक्तिहरू बुझ्ने व्यक्ति हुँदै जान्छन्। आफै धर्म आचरण गर्दै शत्रुपचयबाट पनि शासनलाई कसरी चाहिँ शासनलाई धेरै फैलाउने भनेर शत्रुपचय यसरी दिवा भोजन, अरुण भोजन, ध्यान शिविरमा दान गर्दै, अनि शिविर खोल्ने जग्गाहरू, जमिनहरू, धर्मालयहरू शत्रुपचयबाट दान गर्दै शासनलाई उन्नति गराउनको लागि यसरी सहयोग पुर्याउने चाहिँ यो पनि पूर्वको पुण्य भएकोलाई मात्रै मौका मिल्छ, पैसा भएकालाई मात्रै मौका मिलेको होइन। पैसा भएकालाई मौका मिल्छ भगवान्ले भन्नुभएको छैन, धेरै कमाएकालाई मौका मिल्छ भनेर पनि भन्नुभएको छैन। संसारमा हेर्ने भने कति हो कति कमाएको पनि छन्, धेरै कमाएको पनि, तर यो मौका मिलेकै छैन। अहिले कमाउन नसकेकालाई पनि मौका मिलेको छ कि छैन? अहिले कमाइ गर्न नसकेकालाई पनि 5-10 हजार दान गर्न दुःखै छ भनेलाई पनि ध्यान गर्ने मौका मिलेछ, स्वयं शील समाधि प्रज्ञा आचरण गर्ने मौका मिलेछ पूर्वको पुण्यले। त्यसैमाथि कतिपयलाई आफूलाई पनि स्वयं आचरण गर्ने मौका पनि, चतुर्पचयबाट शासनलाई सहयोग पुर्याउने मौका पनि, द्वितीय मौका मिलेका पनि कतिपय छन् कि छैनन्? शासनलाई पनि आफूले अगाडि बढाउनमा चतुर्पचय सहयोग पुर्याउने, आफूमा पनि भगवान्ले उपदेश गरेको धर्मलाई आफ्नै शरीरबाट धारण गर्न सक्ने, अपनाउन सक्ने, यी दुइटै मौका मिलेका पनि कति हुनुहुन्छ? अहिले हो यो मौका चाहिँ योग्य होला, बहुत ठुलो मौका हो। अहिले पूर्वबाट सबै पूर्वको पुण्य तेज भएरै अहिले यो स्थितिमा आउन सक्यो, यो स्थितिमा आउन सक्यो, अहिले यो ठाउँमा दान गर्ने मौका मिल्यो। किन यो ठाउँमा दान गर्ने मौका मिल्यो भन्दा, यहाँ अलिकति दान गरेको र शासन बाहिर 20,000 वर्ष दान गरेको, यो अलिकति दानले जित्छ। भगवानको त्रावत्रिम स्तम्भमा धर्म अभिधर्म देशना गर्दा इन्द्रक र अङ्कुर देवता एकले शासन बाहिर काश्य भगवानको शासन सकेपछि 20,000 वर्षको उमेरमा दान गरेका, उनले दान गरेको हात चुठेको पानी बगेको खोलो भएर भक्ति गरे, एक दिनमा कति दान गर्थे। शासनभित्र एक छाक भोजन दान गरेको पुण्य अझ तेजिलो भएर गएको प्रमाण भेटिन्छ एक छाक मात्रै। त्यही भएर शासनभित्रको पुण्य र दान र शासन बाहिरको दान बहुत फरक छ। शासन बाहिर त सबैलाई मौका मिल्छ कि पारमी नै चाहिँदैन, चाहिन्छ त? शासन बाहिर त मौका मिल्छ कि मिल्दैन? सबैलाई मौका मिल्छ, मिली पनि राखेछ। तर शासनभित्र चाहिँ पुण्य तेज भएकालाई मात्रै मौका मिल्छ। मौका मिल्यो भने पनि पूर्वको पुण्य तेज रहेछ।
किन भन्दा शासनम पुण्यवन्तस पुण्यवन्ता वलाभिनो संपस्थित पगण हेतु अपपुण्य अलाभिनो अपपुण्य अप भनेको अल्प संस्कृतले अल्प पुण्य पुण्य कमजोर छ भनेदेखि त पुण्य कमजोर भएकाले अलाभिनो कसै गरे पनि मिल्न सक्दैन ध्यान शिविर चढ्न पनि मौका मिल्दैन ध्यान भावना आचरण गर्ने मौका पनि मिल्दैन सही धर्मलाई राम्रो प्रकारले सुन्ने मौका पनि मिल्दैन शत्रु पचयबाट दान गर्छु देवा भोजन अरुण भोजन दान गर्छु भन्ने त्यो दान गर्ने मौका पनि मिल्दैन पुण्य कमजोर भएकालाई दान गर्ने मौका होइन श्रद्धै छैन श्रद्धा नभएपछि मौकै मिल्दैन हो यो श्रद्धादेखि बाट नै बाहिरै भइरहेका हुन्छन् श्रद्धादेखि बाहिरै भएपछि शिविर जति नै चले पनि श्रद्धादेखि बाहिर भएका व्यक्तिको लागि काम छ त काम छैन श्रद्धादेखि बाहिर भएका व्यक्तिलाई काम छैन त्यसो हुँदा श्रद्धा सही प्रकारको आफूले धर्मलाई बुझ्यो जान्यो भने बल्ल सही प्रकारको श्रद्धा हुन्छ सही प्रकारको शासनमा चतुर्पचयबाट पनि आफूले उपकार गर्न सकिन्छ र शासनमा स्वयं आफूले ध्यान भावना आचरण गर्न आफै यो शील समाधि प्रज्ञा तेज भएर निर्माण जाने मार्गमा पनि आउन सकिन्छ अहिले यो यसरी शासनभित्रमा दान पनि यो शासनभित्रको दान भगवानको उपदेशभित्रबाट उपदेशको ठाउँमा गरिएको दान अनि साथै अहिले दान लिने व्यक्ति पनि भगवानको उपदेशमा भिजेका व्यक्तिहरू यतिखेर दान लिने व्यक्ति पनि कस्तो हो भगवानको उपदेशमा भिजेका यतिखेर उपदेशमा भिजिराखेको छ मन यतिखेर आफ्नो मनलाई यस्तो लोभ छ यतिखेर रिस उठेको छ यतिखेर मोह छ त डाँड आरिस छ त त्यसमा यिनी नराम्रो छैन भने के चाहिँ छ घरभित्र सबै घुर कचडा केही पनि छैन भने त्यहाँ के छ सफाई छ मनका केलेस नराम्राहरू छैन भने त्यहाँ के छ राम्रो छ कि छैन मन पनि पवित्र कायले पनि कुनै प्राण हत्या चोरी गर्नु व्यभिचार गर्नुभएको छ र बोलीले पनि कसैलाई झुटा चुक्ली अनि कडा रुखो शब्दहरू गर्नुभएको छ र मनले पनि कसैलाई नहुँदो चिताउने अरूकोमा लोभ गर्ने डाँड गर्ने गर्नुभएको छ र काय पनि पवित्र वचन पनि पवित्र मन पनि पवित्र किन पवित्र भएको शासनमा भिज्नाले किन हो शासनमा भिज्नाले यतिखेर शासनमा भिज्नु भएको छ दान गर्नेले पनि आफैले स्वयं धर्म बुझेर धर्म आचरण गर्दै यसरी धर्ममा साँच्चै नै श्रद्धा भएर उपदेशमा श्रद्धा भएर श्रद्धा पनि आफै नै ज्ञानले जानेर श्रद्धा भएर आफ्नै ज्ञानले यसरी कसैले केही नभनिकन कर नलागेन आफ्नै ज्ञानले गरिएको दान योगीहरूले पनि त्यो श्रद्धाको दानलाई बुझेर यो दान अरूले कत्रो श्रद्धाले दान गर्नुभएको छ कत्रो ठुलो श्रद्धाले दान गर्नुभएको छ मैले क्लेशले लिन त योग्यता छैन लोभ दोष मोहले लिन योग्यता छैन भन्ने यसरी मनन गर यो आहार मेरो लागि क्लेश निभाउने औषधि भन्नुहोस् यो आहार लिएर मैले लोभलाई मार्ने काम गर्छु द्वेषलाई मार्ने काम गर्छु मोहलाई मार्ने काम गर्छु उद्देश्य भोजन लिने उद्देश्य दान गर्नेले पनि अहिले योगीहरू जो ध्यान भावना आचरण गर्नुभएको कहाँ जाँदै गर्नुभएको भन्दा निर्वाण अहिले ध्यान भावना विपसना गर्नुभएको नै निर्वाण जाँदै गर्नुभएको अष्टाङ्गिक मार्ग आचरण गरेको नै दारू खण्डपमामा हेर्ने भने जस्तै गङ्गा नदीमा बगेको मुडो बग्दै गएर समुद्रमा पुग्न सक्छ त्यस्तै यो अष्टाङ्गिक मार्गमा हिँडिएको सम्माधिठी निर्माण जान्छ अहिले योगीहरू अष्टाङ्गिक मार्ग आचरण गर्नुभएको निर्माण जाँदै गर्नुभएको निर्माण जाँदै गरेकालाई दान गर्नेले पनि कहाँ दान गर्नुभएको छ भन्दा निर्माण जाने बाटोमा कहाँ दान गर्नुभएको निर्माण जाने बाटोमा लौ निर्माण जानलाई त म उसलाई मैले पनि दानबाट तागत दिन्छु बाटोमा केही कष्ट नपरोस् परिश्रम नपरोस् भनेर चाहिँ उहाँहरूले पनि निर्माण जाने बाटोमा दान गर्नुभएको छ अनि योगीहरूले पनि त्यो आहार लिएर म फेरि निर्माणको बाटो नलागिकन फेरि तलतिर फर्किन्छु भन्ने हुन्छ त मैले अझै कोसिस गर्छु त्यहाँदेखि दान दिनेपट्टि दान लिनेपट्टि जुटेर आएको हो यो यस्तरी जुट्नलाई शासन बाहिर जुट्छ होला जुट्दैन जान्दैन भने दान गरेर अपाय गिर्ने पनि कति छन् दान गरेर पाप लाग्ने पनि छ जग्गा ए हामी पिक्निक कान खानलाई एउटा खसी काट्ने हो लौ कति दान गर्नुहुन्छ मैले यति दान गर्छु त पिकनिक रक्सी खसीको लागि दान गरियो हो त्यो दान पुण्य हो कि पाप हो अब अहिले त कस्तो ठाउँमा दान गर्नुभएको भन्दाखेरि क्लेश निभाउने ठाउँमा कुन ठाउँमा हो यो क्लेश निभाउने ठाउँमा सबैलाई यो मौका मिल्छ र
पुण्य कमजोर भएकालाई मिल्दैन, पुण्य कमजोर भएकालाई मिल्दैन, श्रद्धै छैन, मिल्दैन हो यो पुण्य कमजोरले गर्दा श्रद्धा हुन पनि सक्दैन, श्रद्धा हुन नसकेकोले गर्दा हो यो चतुर्पचय दान गर्न मौका पनि मिल्दैन। त्यही भएर साचनम पुण्यवन्त पुण्यवन्ता वाला भिनो सम्पसित पगण हेतुम अपपुण्य अलाभिनो पुण्यवन्त धेरै पुण्य चार असंख्य एक लाख कल्पको पुण्यले गर्दा भइएको शासनम सम्मा समुद्र भगवानको शासनलाई पुण्यवन्ता वा धेरै पुण्य भएका योगीहरूले मात्रै लाभिनु राम्रो प्रकारले प्राप्त गर्न पाउँछन्। सम्पसित पगण हेतुम पगण हेतुम जस्तै चतुर्पचय दायक दायिका बन्नलाई पनि बिहार चिवर भोजन औषधि यसरी दानको मौका मिल्नलाई पनि पुण्यवन्त धेरै पुण्य भएको शासनमा पुण्यवन्ता वा पुण्य धेरै भएका व्यक्तिलाई मात्रै लाभिनु त्यो मौका मिल्छ। अपपुण्य कमजोर पुण्य भएका व्यक्तिहरूलाई शासनम भगवानको शासनमा धम्म पचय धर्म बुझ्न या चतुर्पचय दायक दायिका बन्नलाई पनि अपपुण्य पुण्य कमजोर भएकाले गर्दा अलाभिनो शासन जति नै फैले तापनि ती कमजोर पुण्य भएका व्यक्तिलाई मौका मिल्दैन। शासन जति नै फैले पनि मिल्दैन। भगवानको पालामै पुराण काश्यप भगवानले भिक्षुहरूलाई शक्ति बताउन पाइन्न भनेर जब विनय निकाल्नु भयो, अब विनयमा बाँध्दै अब चाहिँ बाँध्दैकालाई चाहिँ बल्ल प्रतिस्पर्धा गर्ने हो। के गर्ने हो प्रतिस्पर्धा भनेको बुझ्नुभयो? शङ्खरे गर्ने हो यो प्रतिस्पर्धा भनेको नेपालमा गएर सिकेको मैले पनि जानेको थिइनँ। प्रतिस्पर्धा भन्ने रहेछ प्रतिस्पर्धा गर्ने हो। अनि त्यतिखेर आखिरी भगवान सङ्घहरूलाई त्यो नियममा बाँधे पनि भगवान असटै हुनुहुन्छ। जब भगवानले बताउँछ शक्ति भन्दाखेरि त्यो पुराण काश्यप पहिला त शक्ति बताउन तातेका थिए। जब उनले बनाएका फलफल इन्द्रले सबै कुहाइदिए असिना पानी बर्साइदिएका उत्तिखेरै भागे त्यहाँबाट। त्यतिखेर तिनको मनमा भगवानसँग गएर शरण परेर फेरि भगवानको उपदेश सुनेर सही सत्य बुझ्छु भन्ने मन आएन। बरु मर्न निको अरूको धर्ममा जान्न अहिलेको भनाइले भन्ने हो नि बरु कसो हो मर्न निको भनेर घाँटीमा ढुङ्गो बाँधेर चाहिँ ढुङ्गो होइन उनका उपासकले भोजन ल्याउँदै थिए। अनि के हो यो भोजन त मलाई दान गर्नु तपाईँ यहाँ शक्ति बताउन आउनुभएछ भनेर ले त्यो भार पनि ले त्यो भोजन सबैले भनेर टाकटुके जबरजस्ती मागेर लगेर त्यो भारको रसी खोलेर त्यो हन्डीमा भोजन लिइसकेर बालुवा भरेर चाहिँ यहाँ बाँधेर गङ्गा नदी यहाँ फुङ्गाल्छन्। फुङ्गालेका फेरि वापिस माथि उत्रेनन् तले तले तलै नै भए शरीर पनि तले उनको कर्मको फलले पनि नरक गिरेकै गिरेनन्। त्यति जाने जाने पनि मेरो शक्ति भगवान्को अगाडि सूर्यको अगाडि जुनकेरी जस्तो सूर्यकै जस्तो शक्ति मैले फेरि लिन कोसिस गर्छु त्यहाँ गएर धर्म बुझ्छु भन्ने मन आयो त आएन। त्यति पनि आएन उनले त्यो देखिरहेछन् तापनि त्यो मन आएन। जेसुकै होस् आफ्नो धर्म नराम्रो भए पनि आफ्नै उत्तम हो। अरे आफ्नो धर्म नराम्रो भए पनि कसो हो आफ्नै उत्तम हो। अब उनीसँग जाने भने म हार्छु हारेर फर्किन भन्दा मर्न निको भनेर नदीमा फालाने पुराना काठ्यौ त्यसरी भगवान भनेर कहलाइएका व्यक्ति हुन्। र कतिपय पुण्य कमजोर भएका व्यक्तिले भगवान नै उत्पत्ति भए पनि नदीमा फालान्छन् धर्म बुझ्दैनन् बुझ्छन् त धर्म बुझ्दैनन् शासनमै आउन सक्दैनन्। अनि शासनमा चतुर्पचय दायक दायिका बन्न त कता हो कता अरूले दान गरेकोलाई पनि बन्द गर्न खोज्छन् ए त्यहाँ दान गर्न हुन्न दान गर्न पाइन्न ए त्यहाँ दान नगर्नु रोक्नेतिर पुग्छन् उस्तै भरे पानी बन भने पनि भन्लान् नि उहाँ त के गर्छ हुन सक्ने कुरा हो कि होइन हो। पुण्य कमजोर छ भनेदेखि आफूले गर्नु त कहाँ कहाँ अरूले गरेमा पनि बिथल्ने हुन्छन्। अहिले योगीहरूमा पुण्य कमजोर रहेछ कि धेरै रहेछ त्यसो धेरै छ भनेदेखि धेरै धन कमाउने पुण्य र धर्म बुझ्ने पुण्य कुन उत्तम हो कुन उत्तम हो
यो गुरुजी साँच्चै भित्रबाट भन्नुभएको कि सोध्नाले भन्नु परेको? साँच्चै नै भन्नुभएको हो नि। धन भन्ने कुरा त जति कमाए पनि आगोले छोड्दैन, बिर्को आगोले। धर्म बुझे बल्ल यता निर्माण प्राप्त हुन सकिन्छ, धनले निर्माण पुर्याउन पनि सक्दैन, नरकबाट बचाउन पनि सक्दैन। सक्छ त? सक्दैन। त्यही भएर धेरै पुण्य भएकालाई मौका मिलेको हुँदाखेरि यतिखेर जो दान गर्ने दानदाताहरू त्यो दानलाई पनि साँच्चै मैले यो क्लेशलाई निखार्छु भनेर भोजन लिने योगीहरू सबैको पूर्वको पुण्य तेज रहेछ। आफ्नो पूर्वको पुण्य त रहेछ, पूर्वको पुण्यले त दिएको छ, अब आफूले लिन कोसिस गर्न पर्यो। उसले दिए मुताबिक आफूले लिन कोसिस गर्न पर्यो। उसले त दिएको छ, आफू लिनेपट्टिको कमजोर भयो भने पनि आफ्नो पट्टिको कमजोरले गर्दाखेरि सही निर्माण पुग्न नसक्ने भइन्छ। पूर्वको पुण्यले पनि दिएको छ, अहिले 55 को आफ्नो कोसिस पनि जुटेको छ भनेदेखि अतीत र 55 जुट्यो भने केही बेरै लाग्दैन। त्यसो हुँदाखेरि अहिले 7 संघभित्र आइपुग्नु भएको नै यो ठुलो मौकाले हो। त्यो ठुलो मौकाले यसरी आइपुग्नु भएको योगीहरूलाई, अनि फेरि यहाँ आएर यो ठाउँमा सबैले क्लेश निभाउने मार्गमा आएर आज एक दिन भोरिको दान गर्नुभएको छ। अहिले यहाँ गुरुमा विचारी लगायत उहाँका परिवार दिदी बहिनीहरू सबै मिलेर अहिले यहाँ अगाडि हुनुभएको भन्तेजीको उहाँ 84 उहाँलाई प्रमुख राखेर अहिले अनि उहाँकी माता स्वर्गीय उहाँलाई उद्देश्य राखेर अहिले रूपा निरु देवी बिन्दा मिन्द्राबाट सबै मिलेर यसरी आज दिनभरिको दान गर्नुभएको छ। अनि दान गर्दाखेरि पनि मेरो लागि हाम्रो नाममा एक दिनको भनेर पैसा मात्रै नभइकन धन मात्रै नभइकन परिश्रम पनि सँगसँगै हामी दान गर्छौँ, वया उषा दान पनि गर्छौँ भनेर आफैले पकाएर बिहान अरुण भोजन पनि अहिले पनि सबै आफैले पकाएर आफ्नै पसिना बगाएर चाहिँ आएर दान गर्दै हुनुहुन्छ। जस्तै उहाँले पसिना बगाएर दान गर्नुभएको छ, त्यस्तै योगीहरूले उरिय बढाएर क्लेशलाई निभाउन कोसिस गर्नुहोला भन्दै आजको अनुमोदन देशानलाई यही नै समाप्त गरौँ। दिवा भोजनको समय भएको हुनाले सबैले पहिला दानीदातालाई मित्री पुर्याएर पुण्य विभाजन गरी भोजन प्रत्यक्षण गरेर लिनुपर्छ र मित्री पुर्याउन सबैलाई आउँछ, सबैलाई आउन थालो, आउँछ भने सबैले एक स्वरमा भनौँ, यो आहार भोजन दान गर्ने दानीदाताहरू सबै काय शरीरले दान गर्ने वैया उच्चहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। यो आहार भोजन दान गर्ने धनीदाताहरू सबै काय शरीरले दान गर्ने वयोवृद्धहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। यो आहार भोजन दान गर्ने धनीदाताहरू सबै काय शरीरले दान गर्ने वयोवृद्धहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, विहार रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुकट देवता, भूमठ देवता, आकाशठ देवता, चतुर महाराजिका देवता, सदेवलोकका देवताहरू सबैलाई, देश ब्रह्म लोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, सारा पायाका
के अरु सबै राई जैसे भगवान का प्राय अरु सबै राई ने आजा घरे को कुसार कुन्या बराबर गरी बाटी दे रहे सबे सुने जाते रे कुसार कुन्या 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 रे वतन हो साधु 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 सबे सुने जाते रे कुसार कुन्या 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 रे वतन हो साधु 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 सबे सुने जाते रे कुसार कुन्या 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 रे वतन हो साधु साधु साधु। यो आहार भोजन लाई आउँछ सबैले एक स्वरमा भनौ यो आहार भोजन लाई सारताको लागि सङ्गरताको लागि बलियोको लागि सेवन गर्ने छैन सार धातुले बनेको शरीरलाई नबिग्रनको लागि जीवित भई ध्यान भावना आत्मा गम्भीर नयाँ पुराना वेदनाहरू नहुनको लागि स्वास्थ्यलाई बराबर राखी यो आहार भोजन सेवन गर्दछ। र अहिले भोजन लिने समय भएको हुनाले पछिबाट उपस्थितका योग्यहरू पछिबाट जानुहोस्।